प्रधानमन्त्री पुष्पकमल दाहालका लागि बुद्ध इयरले काठमाडौँ र धनगढी विमानस्थलमा रातो कार्पेट बिछ्याएको छ। आज धनगढी जाने क्रममा दुवै विमानस्थलमा बुद्ध इयरले रातो कार्पेट बिछ्याएको हो। प्रधानमन्त्रीका लागि रातो कार्पेट बिछ्याएको घटनाको सामाजिक सञ्जालमा विरोध भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धादिङको पर्यटकीय सुन्दर गाउँ रुबी भ्याली पुगेका छन्। उनले गोरक्ष जलविद्युत आयोजनाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सो जलविद्युत एमाले सांसद एलपी सावा र रघु पुरी लगायतले निर्माण गरेका हुन्। राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त किरण पोखरेल राष्ट्रपति रामचन्द्र पौडेलको प्रेस सल्लाहकारमा नियुक्त भएका छन्। राष्ट्रपति पौडेलले आज पोखरेललाई प्रेस सल्लाहकार नियुक्त गरेका हुन्। पोखरेल नेपाली कंग्रेस निकट नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष हुन्। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका तीन रनमामा दिदी बहिनी मृत भेटिएको घटनामा संलग्न भएको आरोपमा सातजनालाई प्रहरीले पक्राउ गरिएको छ। गत चैत 22 गते 10 वर्षीया रीना बुढा मगर र 8 वर्षीया कालीमाया बुढा मगरको हत्याको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। नाक र कानका गहना लुटेर उनीहरूको हत्या गरेर भीरमा फालिएको प्रहरीको आशंका छ। काठमाडौँ महानगर प्रमुख बालिन शाहले विद्यालयहरूले किताब र पोसाक बेचेको गुनासो आएको बताएका छन्। विद्यालयले किताब र पोसाक बेच्नु संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 विपरीत भएको महानगरको भनाई छ। निर्देशिका अनुसार काम नगर्ने विद्यालयलाई कार्यवाही गर्ने महानगरको चेतावनी छ।